त्यस्तै केही होला त्यसमा किनकि स्वाद त कथाको कुनै पार्ट हुँदैन समाज त Fight अलग अलग स्वाद छ उमेर अनुसार समय अनुसार अलग अलग स्वाद त भइ नै हाल्छ कसलाई पस्किने कसलाई उ गर्ने भन्ने मात्रै फरक तर तपाईले सही भन्नुभयो परफर्मिङ आर्ट्समा विशेष गरिकन सिनेमामा चाहिँ नि आफ्नो जुन व्यक्तिगत सोचाइ बुझाइ आवरण चरित्र हो त्यसलाई थाती राखेर जुन चरित्र निर्वाह गरेको त्यसमा एकदमै विश्वसनीय तरिकाबाट उत्रिनु पर्ने हुन्छ र एज अ कलाकारमा के भन्न चाहन्छु भने त्यो उत्रिनको लागि सबैभन्दा सहयोगी तत्त्व चाहिँ नि के हुँदो रहेछ भने जस्तो अघि भोको पेटको पनि कुरा आयो जस्तो मैले कोही भोको पेट भएको व्यक्तिको चरित्र निर्वाह गर्नु पर्यो भने यो जरुरी छैन कि म 10 दिन 2 हप्ता भोकै बसेर म अनुभव गर्छु ताकि म एकदमै चरित्रमा आफूलाई ढाल्न सकौँ भनेर त्यो गर्न जरुरी